उपस्थितिको लागि धेरै धेरै धन्यवाद. सर्ट नोटिसमा आउनुभयो. सिधा सिधा भन्नुपर्दाखेरि ओपन कम्पिटिसन हो. बाहिरको फिल्म पनि आउँछन्, हामी पनि जान्छौँ, सामान्य कुरा हो होइन. तर बायसनेस भयो कि भएन भन्ने कुरा मात्रै हो मेरो भनाइ चाहिँ है. हाम्रो फिल्म मास अपिलिङ भनेर लाग्दैन होला फर्स्टमा हेर्दाखेरि, आउटलुक हेर्दाखेरि है. तर यो फिल्म झुरै हो, यो फिल्म चाहिँ फिल्म इन्डस्ट्रीको लागि कलङ्कै हो भनेर पनि त कसैले भन्न त सक्दैन. त्यसरी ट्याग लाउन त भएन नि त होइन. उहाँहरूले फिल्म हेर्नुभएको छैन, अडियन्सले फिल्म हेरेर प्रतिक्रिया राम्रो दिइराख्नु भएको छ भयो. म फिलोसफिकल कुरापट्टि जान्न, म सिर्फ सर्टकटमा डेटामा जान्छु है. डेटा भन्दा पनि फ्याक्टमा भनौँ न. मैले सब स्क्रिनसटहरू राखेको छु, म कुन टाइममा कति बजे सो राखिएको थियो, त्यसपछि के भयो, कुन फिल्मलाई कति सो दिएको थियो, मसँग प्रुफ पनि छ है. अहिले सर्टेन सिनारीहरू चेन्ज भएको छ, हिजोबाट हामीहरू बोल्न थालेपछि अलिकति चेन्ज भएको छ. अहिले तत्काल हेर्दाखेरि फरक पाउन सक्नु होला, तर जुन बेला हामीले आवाज उठाउन सुरु गर्यो त्यस बेला परिस्थिति अर्कै थियो. मैले सबै प्रमाण राखेको छु. 3 बजे पछाडि प्रकाशको सो नै छैन. ललितपुर हो मेरो घर, ललितपुर भनेको उहाँ लेले डाँडासम्म पर्छ होइन. त्यहाँको सबैभन्दा नजिकको राम्रो स्तरीय हल भनेको लाबिम हो, त्यहाँ 3 बजे पछाडि सो छैन. शुक्रबार मान्छेहरू काम हुन्छ, के हुन्छ फिल्म हेर्ला. मेरै परिवारका मान्छेले फिल्म हेर्छु भन्दाखेरि मैले कि प्लेन चढाएर दम उता पठाउनु पर्ने भयो, बिर्तामोड पठाउनु पर्ने भयो होइन, कि चाहिँ ट्याक्सी रिजर्भ गरेर यतापट्टि उसमा पठाउनु पर्ने भयो. म सबै हललाई भन्दिनँ, अरू जो इन्डिभिजुअली आफ्नो उसमा हुनुहुन्छ उहाँले राम्रो दिनुभएको छ, बिहान दिउँसो बेलुका गरेर ब्यालेन्स गरेर दिनुभएको छ. तर जो सबैभन्दा ठुलो जो लिडर भनिएको छ उहाँले चाहिँ कस्तो गर्नुभएको छ, अरू फिल्मलाई 5 बजे पछाडि 5 बजे पछाडि विशेष गरी 2-2 सो, 9 बजे सो, 8 बजे सो, 6 बजे सो दिनुभएको छ. मैले प्रुफ पनि राखेको छु है. अहिले बोल्दै गर्दा नै 2-4 सो थपिसकेको भए पनि मलाई थाहा छैन, किनभने मैले हिजो दरबारमा जस्तो ठाउँमा मैले प्रकाश जस्तो एउटा वैचारिक फिल्म देखाउन र वैचारिक फिल्म हेराउन चाहेको व्यक्तिहरूलाई बोलाउन चाहेको ठाउँमा फिल्म छैन भनेर हिजो मैले दिउँसो बोल्दाखेरि दरबारबागमा आज बिहान एउटा सो आइसकेको रहेछ होइन. अब यति बोलुन्जेलसम्म अरू सो थप्या छ के छ मलाई थाहा छैन. तर मैले जुन थर्डमा जुन फेजबाट मैले कुरा उठाउन सुरु गरेँ त्यो बेलाको प्रुफहरू मसँग छ. मलाई आएको मेसेजहरू म पढेर सुनाउँछु. प्रदीप खड्का, दिस इज नट फेयर, सो नै छैन. हिजो टिकट लिन गएको, फर्स्ट सो नै 3:45 अरे कसैले भनेको, पूजाजङ छेत्री भनेर लेख्नु भएको छ. सेकेन्ड, visited QFX F and found that shows are given really pathetic for art movie like Prakash bhaneko chha hai. Yaha story nai halnu bhayo chha. I don't know, I was randomly watching show time of movie Prakash. What is this? There's rarely an evening show. Show counts are so low or non-national movie has 10 times more show. Ajhai dherai lekhnu bhayo chha waharle hai. Film industry kai hamro fandom ko manchhe le pani dherai le bolna thalisaknu bhayeko chha. Dhangadi ma aaja so herau bhaneko show nai chaina bhannu bhayo chha haina. Paschim ko story banaeko chhau, उताको भेषभाषा रहनसहन उठाएको छौँ, त्यहाँ फिल्मै छैन होइन. काठमाडौँलाई यो कुरा थाहा होस्, जुम्लाको परिवेश थाहा होस्, हाम्रो कर्णाली प्रदेश भनेको के हो भन्ने कुरा थाहा होस् भनेर फिल्म बनाएको, काठमाडौँमा सो नै छैन. अब देखाउने कहाँ त, रिपोर्टर्स क्लब किन बन्यो भन्ने मैले सुने अनुसार आफ्नो भनाइ राख्न नपाउँदाखेरि हाम्रो ऋषि सरलाई चाहिँ म एउटा ठाउँ बनाउँछु भनाइ राख्ने भनेर रिपोर्टर्स क्लब स्थापना गर्नुभएको भन्ने मैले जानकारी पाएको छु. अब हामीले फिल्म बनाएको छौँ, हल नपाएपछि हल त बनाउन सकिँदैन, चोक चोकमा प्रोजेक्टर लगाएर फिल्म चाहिँ देखाउनु पर्ने भएको छ. हामीलाई पैसा कमाउनु मतलब थियो भनेदेखि दाइले जग्गाको व्यापारी जग्गाको दलाली गर्नुहुन्थ्यो होला 2-4 करोड लगाएर होइन. हामीलाई केही भन्नु थियो, विकास दाइ 6 महिना 8 महिना जुम्ला बसेर केही भन्नु थियो मलाई. प्रेमगीतपछि मलाई फिल्मै गर्नु थिएन त्यो रिलिज नहुँदाखेरि, तर पनि मैले प्रकाश गरेँ. मलाई पनि केही भन्नु थियो, केही गर्नु थियो, केही देखाउनु थियो है. अब हामीलाई पैसा कमाउने इन्टेन्सनै होइन, अब चोक चोकमा फिल्म लाउने हो प्रोजेक्टर लगाएर यदि सो पाइँदैन भने है. अरू पनि त्यस्ता धेरै चिजहरू छन्, म आज जेनरली म हेरेर बोल्दिनँ थिएँ, तर म हेर्न बाध्य किन छु भने योभन्दा पछाडि बोलेर मलाई के काम लाग्छ जस्तो लाग्दैन. म पोइन्टहरू नछुटोस् भन्ने चिजमा छु. म प्रायः फिलोसफिकल लजिकल थट प्रोसेसका कुराहरू भन्थेँ, आज म फ्याक्ट इमोसनल कुराहरू गर्न चाहन्छु. म केही पनि नछुटोस् भन्ने हिसाबले हेर्न चाहन्छु. सिम्पली फिल्म ल तपाईँहरूलाई चल्दैन, यस्तो खालको लुक्स फिल्मै लाग्दैन जस्तो लाग्छ भने पनि एउटा सहानुभूति त हुन्छ. चौचौ बेच्ने, बिस्कुट बेच्ने, रक्सी बेच्ने कम्पनी पनि सिएसआर प्रोग्राम भनेर, कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी भनेर एउटा सर्टेन चिज सोसाइटीलाई फिर्ता दिन्छ. हलले एड पनि पैसै लिएर बजाउँछ, प्रिमियर पनि पैसै लिएर गर्छ, फिल्म लागेको पैसा पनि आधी राख्छ होइन, होर्डिङ लगाएको पनि पैसै लिन्छ. उहाँहरूले सिएसआरको पार्टबाट फिल्मलाई के गर्नुभएको छ,
मलाई जानकारी भएको छैन. मैले अघि पनि भने सबैहरूलाई म भन्दिनँ र यो मलाई व्यक्तिगत टार्गेट गरिएको हो पनि म कदापि भन्दिनँ होइन. मेरो चित्त दुखाइ के हो भने इक्वल डिस्ट्रिब्युसन हुन पर्थ्यो. अरू म फेरि बिजनेसको स्टुडेन्ट हो. मैले एमबिए गरेको छु मार्केटिङमा. म इकोनोमिकलाई राम्रोसँग बुझ्छु. फिल्म चलेन भने अर्को फिल्म दिनुपर्छ. उहाँहरूको पनि बिजनेस हो. तर अर्को फिल्मको बुकिङ, अर्को फिल्मको रेस्पोन्स, रिभ्यू कस्तो छ होइन, अनि हाम्रो फिल्मको प्रिमियर पछाडिको रिभ्यू कस्तो छ एनालाइसै नगरिदिने भनेपछि त काहीँ न काहीँ नियतमा खोट देखिरहेको छु मैले है. दिनेश दाई आज किन उपस्थित हुनुहुन्न थाहा छ? दिनेश दाई भनेको 10 वर्षमा 5 वटा फिल्म बनाएको मान्छे हो. यहाँ 10 वर्षमा 20-30 वटा फिल्म बनाउन सकिन्छ नेपाल जस्तो ठाउँमा. 10 वर्षमा 5 वटा फिल्म बनाएको मान्छे हो. लाज लागेर नआएको दिनेश दाईलाई ह्युमिलेटेड फिल भएको छ. उहाँलाई अवहेलना भएको फिल भएको छ. म पनि म यस्ता लाजसाज भन्ने कुरा म मान्दिनँ. गलत गर्नुहुन्न, निडर आफ्नो कुरा राख्नुपर्छ भन्ने मान्छु होइन. त्यो भएर म आज उपस्थित छु. तर मलाई पनि काहीँ न काहीँ इम्बारेस चाहिँ फिल छ है. यत्रो दुःख गरेर केही गरौँ भनेर सबैको सल्लाह अनुसारले गरेको फिल्म एक हिसाबले भन्ने हो भने मैले आजभन्दा अगाडि प्रकाश जस्तो फिल्म कहिले किन गरिनँ त. मलाई लाग्यो सबैको भनाइ ठिक छ, एकचोटि म ट्राई गर्छु भन्ने लाग्यो. अनुप सरले नै भनेको, तिमी जस्तो चलेको एक्टर, रिनाउन्ड एक्टर मसँग एक्टिङ क्लास लिन आउँदैछौ, यो नै ठुलो कुरा हो प्रदीप, म तिमीलाई क्लास लिन्छु भनेर उहाँले, म एक्लै पोखरामा बसेर अनुप सरसँग एउटा सिङ्गल रिजोर्ट बुक गरेर मैले त्यहाँ क्लास लिएर बसेको है. फिल्मको प्रिमियर पछाडि रेस्पोन्स राम्रो आएको थिएन. यो चिज चाहिँ मजाक गरेर यार तिमीहरूले भनेको थियो भनेदेखि 100 को ठाउँमा 500 बनाएको भए पनि हुन्थ्यो. म भोलि पर्सि नै लाग्थेँ इन्डियातिर प्रेमित प्रमोसन गर्नलाई. मैले प्रेमितको पोस्टहरू हालेको छुइनँ. हिजो गीत रिलिज हुँदाखेरि पनि हालेको छैन. किन? प्रकाश चल्नुपर्छ भन्ने लागेर हो क्या.